स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले बिएससी सिएसआइटीको सेकेन्ड सेमको हामीले चाहिँ स्ट्याट फर्स्टको होइन लास्ट च्याप्टर हाम्रो कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर चालु गर्न गइरहेका छौँ। मैले आज अलि बढी दिनपछि मैले भिडियो गराउन चालु गरेको होइन। अलि केही कमी कमजोरी हुनसक्छन्, यसो भन्नु होला, यो चाहिँ इम्प्रुभ गर्नु पऱ्यो भनेर भन्नु होला र यो सिधै चालु गरिदिउँ है त। यस्तो खालको क्वेसन आयो भने चाहिँ हाम्रो 5 मार्क्समा आउनसक्छ, तर यति मात्रै आउँदैन। अगाडिपट्टि कुनै डेफिनेसन हुन्छ नि अथवा कुनै एउटा टेल क्वेसन टाइपको एडिसनल क्वेसन पनि आउँछ, यति मात्र चाहिँ आउँदैन है त। अब यो क्वेसन सल्भ गर्नको लागि भन्दा अगाडि चाहिँ मैले चाहिँ हजुरहरूलाई के देखाउन चाहेँ भन्दाखेरि हाम्रो यहाँ फर्मुलाहरू छन्, केही फर्मुलाहरू। यो कोरिलेसन र रिग्रेसनमा चाहिँ सबभन्दा हाम्रो एउटा इम्पोर्टेन्ट भनेको इन्टरप्रिटेसन गर्नुपर्छ क्या हामीले होइन। जस्तै इन्टरप्रिटेसन गर्दाखेरि अब हाम्रो यो कार्पियर्सन र अथवा कोरिलेसन कोएफिसिएन्ट भन्यो भने चाहिँ आर तान्ने होइन। हो, यसको लागि यहाँ धेरै प्रकारको फर्मुला छ। यसमध्ये सबभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको हाम्रो यो फर्मुला है त। यो फर्मुला चाहिँ याद राख्नुपर्छ हामीले होइन। अनि यति भइसकेपछि हाम्रो चाहिँ जहिले पनि यो आरको भ्यालु चाहिँ होइन यो -1 र 1 को बिचमा पर्छ होइन। र यसको यो प्रोपर्टी पनि के हुन्छ नि, अब मैले टेल क्वेसन भनेको थिएँ नि, अब यसमा चाहिँ के भनेर सोध्देला भन्दाखेरि वाट आर द प्रोपर्टिज अफ कोरिलेसन होइन। अनि त्यसपछि फाइन्ड कोरिलेसन बिट्विन एक्स एन्ड वाइ भनेर पनि सोधिन सक्छ क्या, वैसरी सोधिन्छ होइन। र अब हामीले चाहिँ यो आरलाई चाहिँ अब इन्टरप्रेट गरिदियो भने चाहिँ दामी हुन्छ क्या। जस्तै अब 2 मार्क्सको क्वेसन छ, त्यसमा आर भनेको यस्तो हो, यो चाहिँ लो मोडरेट हो, यो चाहिँ लो डिग्री, अनि त्यसपछि पोजिटिभली कोरिलेटेड होइन, अनि यो चाहिँ नो कोरिलेटेड, यस्तो यस्तो भन्यो भने चाहिँ हाम्रो चाहिँ 2 मा 2 पाइन्छ क्या, नत्र नै 1.5 अथवा भनौँ न यस्तै पाइन्छ। तर अब यसलाई कसरी गर्न छ नि, हो त्यसको लागि फेरि यो टेबल छ क्या, बुझ्नुभयो नि। अब यदि 0 देखि 0.5 छ भनेपछि नेगेटिभतिर पनि है त, त्यो भनेको चाहिँ हाम्रो लो हुन्छ। अनि 0.5 देखि 0.7 भनेपछि हाम्रो चाहिँ मोडरेट डिग्री हुन्छ। 0.7 देखि 1 भनेको हाई हुन्छ। अब 0 भयो भने चाहिँ नो कोरिलेसन होइन। अनि हाम्रो पोजिटिभ र नेगेटिभ भन्ने कुरा चाहिँ भइहाल्यो। अब जस्तै मानौँ हाम्रो 0.4 आयो गरे हाम्रो एन्सर होइन आरको भ्यालु भने चाहिँ हामीले के भन्ने भन्दाखेरि लो डिग्री पोजिटिभली कोरिलेटेड भनेर भन्ने के होइन। यदि हाम्रो -0.4 आइदिएको भए हाम्रो लो डिग्री नेगेटिभली कोरिलेटेड भनेर भनिदिउँ, हो यसरी भन्नुपर्ने हुन्छ होइन। म एकचोटि चाहिँ यो सर र म देखाइदिन्छु, नत्र भए चाहिँ म चाहिँ पिडिएफको फर्ममा पनि हजुरहरूलाई चाहिँ उपलब्ध गराइदिन्छु है त। हो, यस्तो सबै यो चाहिँ यहाँ भएको सबै कुरा इम्पोर्टेन्ट छ होइन। यो कुराहरू चाहिँ म हजुरलाई पिडिएफमै प्रोभाइड गरिदिन्छु, चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, अथवा वेबसाइटमा गएर पनि एकचोटि चेकआउट गर्नु होला। यसको नोटको सेक्सनमा होइन सुरुमै म चाहिँ पहिला सुरु यही हुन्छ नि, यसको चाहिँ यो फर्मुलाहरू हालिदिन्छु। अब सिधै जाम, हाम्रो यहाँ अब यसमा चाहिने फर्मुला पनि यसैमा छ क्या है त। अब हामीले कोरिलेसन भनेको हाम्रो आर पत्ता लगा भनेर भनेको। अब हाम्रो सबै भ्यालुहरू दिएको छ, पहिला सुरु यहाँ गिभन भ्यालुहरू लेखिदिउँ है त। गिभन भ्यालुहरू लेख्छु म। अब गिभन कुरा चाहिँ लेखिसकेँ मैले। नम्बर अफ अब्जर्भेसन हाम्रो यहाँ 10 छ, स्ट्यान्डर्ड डेभिएसन एक्सको यति छ, वाइको यति छ होइन। अनि हाम्रो यो पनि छ बाँकी समेसन एक्स माइनस एक्स बार भनेको यो भनेको 40 छ होइन। अब हामीलाई यो कोरिलेसन कोएफिसिएन्ट भनेको हामीलाई आर हो। यो आर भनेर पत्ता लगाउनु भनेको सिओभी एक्स वाई बाई स्ट्यान्डर्ड डेभिएसन एक्सको र स्ट्यान्डर्ड डेभिएसन वाईको। र हामीलाई फेरि यो सिओभी भनेको के हो भनेर पनि थाहा पाउनु पऱ्यो, 1/n नम्बर अफ अब्जर्भेसन होइन। अनि समेसन एक्स माइनस एक्स बार अनि फेरि वाई माइनस वाई बार हो क्या होइन। भनेपछि अब यो सबै भ्यालुहरू चाहिँ राखेर अब पत्ता लगाउन चालु गरिदिइहालौँ। भनेपछि हाम्रो यहाँ यान भनेको कति छ, 10 छ होइन। अनि हाम्रो यो यसको भ्यालु कति छ, 40 छ। भनेपछि हाम्रो यो 4 आउनु पऱ्यो होइन। अब हामीलाई के थाहा छ, आर भनेको सिओभी भनेको कति छ, 4 छ बाई 2.05 इन्टु अनि हाम्रो 2.06 होइन। अब यो भनेको हाम्रो 0.947 हुन्छ होइन। अब यसलाई फेरि लेख्ने बेलामा हाम्रो के भयो त, के भयो भन्दाखेरि यो चाहिँ हाम्रो 7 भन्दा माथि 1 भन्दा तलपट्टि पर्यो नि त। भनेपछि हाई डिग्री पोजिटिभली कोरिलेटेड होइन। देयर इज
हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन एक्स एन्ड वाई हो। यसरी लेख्दाखेरि चाहिँ रिजन। अब हाम्रो अर्को सेकेन्ड क्वेसन पनि त्यस्तै खालको क्वेसन हो, तर हामीले यसमा चाहिँ फेरि छुट्टै फर्मुला लगाउनु पर्ने हुन्छ क्या। अब यसमा सबै कुरा गिभन छ होइन, म फेरि गिभन लेखेर यहाँ यानको भ्यालु मात्रै लेख्छु है त, माथिपट्टिकै गिभन हो क्या होइन। यान भनेको 10 छ, अब्जर्भेसन 10 भनेको छ नि त। अब हामीले यसमा कुनवाला फर्मुला युज गर्नुपर्छ भन्दाखेरि जुन यो वाला फर्मुला छ नि, यो वाला फर्मुला युज गरेर हामीले निकाल्नु पर्ने हुन्छ क्या। अनि फेरि हामीले के गर्नुपर्ने हुन्छ, योबाट चाहिँ हामीले चाहिँ रिजन दिनुपर्ने हुन्छ होइन, एउटा चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ क्या, के भयो कसो भयो भनेर होइन। भनेपछि अब हाम्रो फर्मुला चाहिँ कसो हो, आर इक्वल टु एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई होइन बाई रुट एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर। अब फेरि ठ्याक्कै यस्तै एन समेसन वाई स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर हो, यस्तै हो होइन। अब अरू केही गर्नु पर्दैन, जस्ट हामीले चाहिँ भ्यालुहरू ल्याएर राखिदिने मात्रै हो। 10 इन्टु यसमा समेसन एक्स र वाईको समेसन एक्स र वाईको भ्यालु चाहिँ हाम्रो यहाँ छुटेको रहेछ 44224 हुन्छ होइन। र अब हाम्रो यहाँ 44224 माइनस 666 इन्टु 663 बाई फेरि अन्डर रुट यान भनेको 10 छ होइन, र 44490 माइनस 666 को होल स्क्वायर फेरि अन्डर रुट एन भनेको 10 इन्टु हाम्रो 44061 माइनस 663 को स्क्वायर हुन्छ होइन। अब यसलाई डाइरेक्ट होइन, डाइरेक्ट क्यालकुलेटरमा हाल्दिउँ क्या, हामीले धेरै कुरा गर्नै पर्दैन। 10 इन्टु 44224 माइनस 666 इन्टु 663 बाई अब 10 इन्टु 44490 माइनस फेरि 666 को बाहिरपट्टि हामीले स्क्वायर गरिदिउँ होइन, फेरि मल्टिपल फेरि रुटमा हामीले के राखिदिउँ 10 इन्टु 44061 माइनस फेरि 663 को 6 होइन स्क्वायर गरिदिउँ, यो भनेको 0.5765 आउँछ होइन। अब यति भइसकेपछि हाम्रो यहाँ कतिको रेन्जमा पऱ्यो त भन्दाखेरि योभन्दा माथिपट्टि पऱ्यो नि त, 5 भन्दा माथिपट्टि पऱ्यो नि त होइन। भनेपछि यो भनेको द भ्यालु इज moderate and positively related between x and y हैन हो। यति भनेर लेख्दिउँ के ल। अब हामी अर्को क्वेसनतिर आइसकेका छौँ। हाम्रो यहाँ के भयो भन्दाखेरि 20 पेयरको एक्स एन्ड वाई अब यहाँ दिएको छ होइन, गिभन भ्यालुहरू म नेपालमा सर भन्ने जुन भ्यालुहरू दिएको छ नि तिनीहरू भ्यालु चाहिँ हाम्रो गलत रहेछ गरे जब हामीले एकचोटि नेक्स्ट टाइम एकचोटि रिपिट हेऱ्यौँ होइन, त्यसरी चाहिँ हाम्रो के गलत भएको रहेछ, एक्सको भ्यालु चाहिँ यो दुइटा होइन जुन चाहिँ गलत लिएको लिएका रहेछौँ, के लिनु पर्ने थियो हामीले वास्तवमा लिनु पर्ने थियो 8 र 6 हामीले लिएछौँ, 10 र 8 लिएछौँ, र वाईको भ्यालु चाहिँ गलत भएको भ्यालु चाहिँ 14 र 6 चाहिँ गलत लियौँ, तर हामीले लिनु पर्ने थियो 12 र 8 लिनु पर्ने थियो क्या। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि करेक्ट कोरिलेसन निकाल्नु पऱ्यो। हाम्रो यो गलत छ भ्यालु, अनि हामीले कुन कुन गलत भ्यालु लिएको एक्स र वाईको भ्यालु पनि दिएको छ, र फेरि सही भ्यालु जुन राख्नु पर्ने थियो होइन त्यो भ्यालुहरू पनि दिएको छ। अब हामीलाई के फेरि तान्नु भने कोरिलेसन तान्नु पऱ्यो। भनेपछि पहिला सुरु यहाँ गिभन लेखेर म चाहिँ यो यहाँ कोड गरेर इन्करेक्ट पनि लेख्छु है। इन्करेक्ट हो नि त हाम्रो यो
होइन। गिभन पनि हाम्रो के छ, यो इन्करेक्ट गिभनहरू छ भनेपछि त्यो पनि एकचोटि लेखिहाल्छु, सबै लेख्छु होइन। अब मैले सबै कुरा यहाँ गिभन कुरा लेखिहालेँ। अब हामीले वास्तवमा यहाँ गर्नुपर्ने के हो भन्दाखेरि समेसन एक्स भनेको अब हामीले सचाउनु पऱ्यो होइन। भनेपछि 127 छ नि, यसबाट पहिला सुरु मैले चाहिँ यो हाम्रो एक्स उकाएँ भनेपछि पहिला सुरु इन्करेक्ट भ्यालु चाहिँ मैले घटाइदिन्छु र घटाइसकेपछि फेरि करेक्ट भ्यालु चाहिँ फेरि एड गरिदिन्छु। करेक्ट भ्यालु एड गरेँ, अहिले फेरि यो एड गरेको क्यालकुलेटरमा हाल्नुला होइन। र यसपछि फेरि मैले के गर्छु, समेसन वाइतिर जान्छु, वाइमा पनि 100 छ होइन। अब फेरि मैले के गरिदिन्छु, इन्करेक्ट भ्यालु चाहिँ घटाइदिएँ होइन। फेरि करेक्ट भ्यालु चाहिँ हाम्रो एड पनि त गर्नु पऱ्यो होइन, यो भयो। अब फेरि हाम्रो एक्स स्क्वायरमा गयो, स्क्वायरमा अब यसमा फेरि कति छ, 860 छ। अब फेरि इन्करेक्ट भ्यालुलाई चाहिँ स्क्वायर गरेर एड गर्नु, सरी घटाउनु पऱ्यो इन्करेक्टलाई चाहिँ, फेरि करेक्टलाई चाहिँ एड गरेर सरी स्क्वायर गरेर एड गर्नु पऱ्यो होइन। फेरि ठ्याक्कै यस्तै वाइ स्क्वायरमा पनि 549 माइनस 14 को स्क्वायर माइनस 6 को स्क्वायर, फेरि अब एड पनि गर्नु पऱ्यो र स्क्वायर गर्दै एड पनि गर्नु पऱ्यो होइन। अब यति भइसकेपछि फेरि अब हाम्रो फेरि के छ, समेसन एक्स र वाइ छ होइन। फेरि 674 छ। यसमा चाहिँ पहिला सुरु के गर्नु पऱ्यो, इन्करेक्ट भ्यालु छ नि, रङ भ्यालु, त्यसलाई चाहिँ मल्टिप्लाई गर्दै एड गर्नु पऱ्यो क्या। 10 इन्टु 14 माइनस फेरि 8 इन्टु 6, फेरि एड गर्नु पऱ्यो 8 इन्टु 12, फेरि प्लस 6 इन्टु 8 हो, यो टोटल गर्नु पऱ्यो। अब म सर्लक्क क्यालकुलेटरमा चाहिँ हानेर लेखिदिइहाल्छु। अनि मैले यहाँ एड पनि गरेँ। अनि सरी एउटा कुरा चाहिँ यहाँ छुटेको रहेछ, यहाँ जुन यो एन भनेको 20 हो नि त, अब्जर्भेसन भ्यालु होइन, त्यो चाहिँ मैले लेख्नु छुटेको रहेछ, जुन यहाँ चाहिँ एन भनेको 20 हुन्छ र यो फर्मुला लगाएर गर्नुपर्ने हुन्छ। अब म पहिला सुरु सर्लक्कै एन्सरहरू निकाल्छु अनि रिजन पनि लेख्छु अनि हजुरलाई भनिदिन्छु है त, छिटो हुन्छ नि त हाम्रो। ल अब हाम्रो आरको भ्यालु चाहिँ होइन 0.477 आयो। यो भनेको देयर इज लो डिग्री पोजिटिभ कोरिलेसन बिट्विन एक्स एन्ड वाइ, यति रिजन लेखिदिएँ होइन। यो रिजन लेख्नु भनेको इन्टरप्रेट गर्नु हो, यति लेखिदिएँ अनि यो भइयो क्या। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। अब हामी अर्को क्वेसनमा जाऊँ, यो फेरि डिफ्रेन्ट खालको क्वेसन हो है त। अब हाम्रो यहाँ यस्तो दिएको छ होइन। अब हाम्रो यहाँ चाहिँ डेटा दिइसकेपछि हाम्रो के गर्ने भनेको छ भन्दा रिग्रेसन इक्वेसन प्रेडिक्ट गर्ने होइन, टु प्रेडिक्ट माइनर एक्सिडेन्ट फर फुटबल गेम होइन। अनि प्रेडिक्ट द नम्बर अफ माइनर एक्सिडेन्ट द्याट विल अकर एट द इन्ड ड्युरिङ विच एक्स इक्वल टु 30 भनेको छ होइन। अनि फेरि क्यालकुलेट द भ्यालु अफ कोफिसियन्ट अफ डिटर्मिनेसन होइन, र क्यालकुलेट द भ्यालु अफ स्ट्यान्डर्ड इरर इरर अफ इस्टिमेसन भनेर भनेको छ। अब म पहिला सुरु सबैको फर्मुलाहरू चाहिँ भनिदिनु छु है त। अब यसमा हामीले के युज गर्नुपर्छ भन्दाखेरि पहिला सुरु रिग्रेसन इक्वेसन होइन। अब रिग्रेसन इक्वेसन भनिसकेपछि हामीले चाहिँ जुन यो वाइ अन एक्स एक्स अन वाइवाला हुन्छ नि हो, त्योवाला तान्ने हो क्या हो, यो फर्मुला हामीले युज गर्नुपर्ने भनेको। अनि एउटा वाइ अन एक्सको मात्रै घोक्दाखेरि मात्रै हुन्छ र एक्स अन वाइको चाहिँ अटोमेटिकली रिप्लेस गरिदिने त्यो भ्यालुहरू होइन। अनि फेरि हाम्रो अब यो पनि एउटै भयो। अब कोफिसियन्ट अफ डिटर्मिनेसनमा हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो रोक्नुहोस् है त, क्यापिटल आर स्क्वायरको भ्यालु तान्न पर्ने हुन्छ, क्यापिटल आर स्क्वायर। यो क्यापिटल आर स्क्वायर भनेको चाहिँ यो स्मल आर स्क्वायर हुन्छ, कार्ल पियर्सन कोफिसियन्ट अफ रिग्रेसन होइन, कार्ल पियर्सन कोफिसियन्ट अफ रिग्रेसन, अथवा यसलाई चाहिँ हामीले कोरिलेसन कोफिसियन्ट भनेर भन्छौँ, कोरिलेसन कोफिसियन्ट होइन, सिसी र कार्ल पियर्सन कोरिलेसन भनेको जुन आर तान्छौँ होइन। र त्यसलाई चाहिँ हामीले 100सँग मल्टिप्लाई गरिदिने, 100%सँग मल्टिप्लाई मात्रै गरिदिने हो क्या। अनि स्ट्यान्डर्ड इरर अफ एस्टिमेसनको लागि फेरि हाम्रो यही फर्मुला छ, म हजुरलाई फर्मुला देखाइदिन्छु। स्ट्यान्डर्ड इररको फर्मुला चाहिँ यो हो है त, स्ट्यान्डर्ड इररको फर्मुला। र यहाँ चाहिँ जुन यो के छ नि, यो के को भ्यालु भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल। यो नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि यहाँ लेखेको छु मैले चाहिँ ठ्याक्कै देखाउनुको लागि। हामीले यसमा के बुझ्छौँ भन्दाखेरि हेर्नुहोस् है त, जुन अब वाइ इजकल टु यो वाइ अन एक्स एक्स अन वाइ यस्तो होला कुनै होइन। अब वाइ इजकल टु लेखेर यस्तो लेख्छौँ नि, यो भनेको वाइको भ्यालु केसमा डिपेन्ड गरेको छ, एक्सले डिपेन्ड गरिरहेको छ नि त होइन, एक्समा डिपेन्ड गरिरहेको छ भनेपछि एउटा डिपेन्ड एउटा चाहिँ इन्डिपेन्डेन्ट भयो। यसै गरी हाम्रो यो के भनेको जुन छ नि
यो स्ट्यान्डर्ड इररमा हाम्रो एसएसई बाई एन माइनस के माइनस 1 यो जुन यो के छ यो भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल हो क्या। भनेपछि यदि हाम्रो ल है त अब y इक्वल टु ए प्लस बिएक्स भनेको छ भनेपछि हाम्रो यो y को भ्यालु चाहिँ हाम्रो x को भ्यालुले डिटरमाइन गरिरहेको छ नि त हैन। x को भ्यालु जति आयो त्योभन्दा अलिकति बढी नै हुन्छ। यहाँ हेर्नुहोस् न मल्टिप्लाई पनि भइरहेको छ एडिसन पनि भइरहेको छ भनेपछि y को भ्यालु भनेको के भयो डिपेन्ड भयो केसमा x को भ्यालुमा डिपेन्ड भयो भनेपछि यहाँ चाहिँ y चाहिँ के भयो डिपेन्ड भयो x चाहिँ इन्डिपेन्डेन्ट भयो हैन। र हाम्रो रेस्पोन्स भेरिएबल भन्ने कुरा पनि थाहा पाउनुपर्छ। अहिले मैले एक्सप्लेन गरिदिन्छु त रेस्पोन्स भेरिएबल भनेको चाहिँ हाम्रो कस्तो खालको हो भन्दाखेरि जुन चाहिँ हामीलाई चाहिएको छ जस्तै हामीलाई मानौँ y अन x चाहिएको छ भनेपछि हाम्रो जुन यो y छ नि यो y भनेको रेस्पोन्स भेरिएबल भयो क्या हैन। जस्तै अब x अन y भनेको भन्दाखेरि x इक्वल टु a प्लस b एक्स वाई होला भनेपछि हाम्रो यो जुन x छ नि x भनेको रेस्पोन्स भेरिएबल भयो क्या हैन। यसै गरी अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा पनि थाहा पाउनु भयो डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा। अब हाम्रो यहाँ चाहिँ एउटा क्वेसन दियो होला x भनेर के भ्यालुहरू दियो होला फेरि y1 भनेर फेरि y2 भनेर भ्यालुहरू दियो होला हैन। अनि हामीलाई के तान भनेर भन्यो होला भन्दाखेरि x अन y तान भनेर भन्यो होला भनेपछि हाम्रो x इक्वल टु को फर्ममा हुन्छ यो x इक्वल टु को फर्ममा हुन्छ। अब x इक्वल टु को फर्ममा भइसकेपछि हाम्रो x भनेको के हो त डिपेन्डेन्ट भयो नि त हैन डिपेन्डेन्ट भयो नि त हैन x भनेको डिपेन्डेन्ट भयो। अनि हाम्रो इन्डिपेन्डेन्ट भनेको टर्महरू कतिवटा भयो y भनेको दुईटा टर्म भयो हो त्यतिखेरको केसमा हामीले यहाँ चाहिँ 2 राख्नु पर्ने हुन्छ क्या हैन। यो कुरा चाहिँ अझै छ भनेपछि चाहिँ बाहिरीहरू भिडियो पनि गर्नु होला नत्र भए चाहिँ धेरै जसो केसेसमा हामीले क्वेसनहरू सल्भ गरिरहेको बेला जहिले पनि के को भ्यालु 1 नै आउँछ क्या। मैले यति नै भन्न खोजेको हैन। y भनेको के भनेको हाम्रो नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल हो योभन्दा बढी केही पनि बुझ्नु पर्दैन र के को भ्यालु चाहिँ हाम्रो धेरै जसो केसेसमा 1 हुन्छ भनेर मात्रै बुझ्नु होला। अब मैले यहाँ कति के बुझाउन सकेँ कति के बुझाउन सकेन त्यसको लागि चाहिँ म माफी चाहन्छु। रिग्रेसन इक्वेसन प्रेडिक्ट गर्ने जुन चाहिँ माइनर एक्सिडेन्ट फ्रम फुटबल माइनर एक्सिडेन्ट को केसेसको बेलामा हाम्रो चाहिँ के गर्नु पर्यो हामीले प्रेडिक्ट गर्नु पर्यो भनेर भनेको छ हैन। यतिखेरको केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब एक्स अन वाई हो कि वाई अन एक्स भनेर पत्ता लगाउनु पर्यो क्या। अब हेर्नुहोस् है त एउटालाई मैले एक्स मानिदिएको छु एउटालाई वाई मानिदिएको छु हैन एक्स मानिदिएको छु वाई मानिदिएको छु हो यति बुझ्यो भने सबै यस्तो खालको क्वेसन्स हजुरले मजाले गर्न सक्नुहुन्छ क्या। अब यदि ए नम्बरको जसरी क्वेसन हाम्रो यहाँ चाहिँ भनिदिएको छ हैन यस्तो गरी क्वेसन भनेन भनेपछि चाहिँ हामीले यो तलपट्टिको बी नम्बरको क्वेसनतिर जानु पर्ने हुन्छ क्या बी नम्बरको क्वेसनबाट। तर हाम्रो ए नम्बरको क्वेसनबाटै हामीले गर्न सक्छौँ माइनर एक्सिडेन्ट भनेर भनेको छ हैन फ्रम टु प्रेडिक्ट माइनर एक्सिडेन्ट। अब माइनरलाई हामीले के भनेका छौँ भन्दाखेरि वाई मानेका छौँ नि त भनेपछि हामीले वाई इक्वल टुको केस हो वाई इक्वल टुको केस भनेको केसमा हो वाई इक्वल टुको केस भनेको वाई अन एक्समा हो भनेपछि हामीले यहाँबाट पत्ता लगाउनु पर्ने रहेछ वाई अन एक्स वाला। अब यस्तो वाला क्वेसन दिएन गरे डेभलप यस्तो भनेर भन्दैन हैन। अनि एउटा आखिरी अर्कै खालको आउँछ है त क्वेसन आउँछ त्यसमा चाहिँ हाम्रो फेरि के भेरिएबल भन्छ भन्दाखेरि भर्खर मैले के भेरिएबल भनेको थिएँ सरी रेस्पोन्स भेरिएबल कुन हो भनेर भन्छ क्या त्यसमा हो। त्यस्तो केसेसमा फेरि हामीले चाहिँ कुनमा अब एक्स अन वाई हो कि वाई अन एक्स भनेर पत्ता लगाउनु पर्ने हुन्छ क्या अरे। अब त्यतिखेर चाहिँ हामीले के गर्ने भन्दाखेरि यो सेकेन्ड नम्बर खालको क्वेसन हुन्छ नि त्यस्तो दिएको हुन्छ त्यसमाबाट हेर्ने क्या। अब हाम्रो यहाँ भनेको चाहिँ प्रिडिक्ट द नम्बर अफ माइनर एक्सिडेन्ट द्याट अकर एट द विकेन्ड ड्युरिङ अब विच एक्स इक्वल टु भनेर भनेको छ हैन। भनेपछि अब के भन्नु पर्यो माइनर एक्सिडेन्ट भनेपछि हामीले डाइरेक्ट के भनेको छ माइनरलाई वाई मानेको छौँ ओभर यसरी थाहा पाउनु पर्यो हैन बुझ्नुभयो नि। ल भनेपछि अब अगाडि बढ्नु पर्ने हुन्छ हामी अगाडि बढौँ। अब यसमा चाहिँ हाम्रो कोफिसिएन्ट अफ डिटर्मिनेसन पनि भनेको छ हैन त्यही भएर हामीले चाहिँ सबै कुरा लेख्छौँ के सबै कुरा लेख्छौँ भन्नाले एक्स वाई हैन एक्स वाई अनि एक्स स्क्वायर र वाई स्क्वायर सबै भ्यालुहरू चाहिँ यो पत्ता लगाउनु पर्ने हुन्छ है त। म पनि यो सबै लेख्छु र एडिसन गर्छु र के भयो कसो भयो म सर हजुरलाई एक्सप्लेन गरिदिइहाल्छु है त।
अब मैले भ्यालुहरु चाहिँ सबै निकालेँ हैन र तपाईहरुले चाहिँ लेख्ने बेला एड गरेर चाहिँ यो चाहिँ सबै हुन्छ नि ठ्याक्कै तल यसको समेसन x समेसन y समेसन xy समेसन x स्क्वायर समेसन y स्क्वायर भनेर लेख्नु तर चाहिँ मैले चाहिँ अलिकति आफूलाई सजिलो होला एकै ठाउँमा लेख्न भनेर मैले यसरी लेखिदिएको छु हैन र अब हामीले चाहिँ यसमा चाहिँ y अनि x पत्ता लगाउने हो क्यारे y अनि x पत्ता लगाउने हो हैन y on x पत्ता लगाउने हो अब y on x को लागि फेरि हाम्रो फर्मुला कस्तो खालको हुन्छ y a plus b y x x हुन्छ हैन र अब यसको लागि हामीले के युज गर्नुपर्छ समेसन y सरी यहाँ y है समेसन y na plus b समेसन x समेसन x y a समेसन x plus b समेसन x स्क्वायर भन्ने युज हुन्छ के हैन अब यिनीहरुलाई एकौंटा इक्वेसन मान्दिम फ्रम इक्वेसन सेकेन्ड भनेर भने मैले अब मैले यहाँ चाहिँ भ्यालुहरु चाहिँ हाल्न पर्यो है त यो भनेको y हो भनेर बुझ्नु होला यो भनेको y हो अब मैले भ्यालु यिनीहरु सबै राख्छु है त समेसन y भनेको कति छ हाम्रो 48 ज्ञान भनेको 7a प्लस अब b यहाँ b भनेको चाहिँ b नै भयो हैन अनि त्यसपछि हाम्रो समेसन x भनेको चाहिँ 146 हो अब फेरि फ्रम इक्वेसन थर्ड भयो अब इक्वेसन थर्ड मा फेरि 1101 इक्वल टु अनि फेरि समेसन x भनेको हाम्रो 146a भइहाल्यो अनि प्लस फेरि समेसन x स्क्वायर भनेको 3550b हो अब यी दुईटालाई सल्भ गरौँ हैन यी दुईटालाई सल्भ गरिसकेपछि हाम्रो चाहिँ यहाँबाट चाहिँ a र b को भ्यालु आउँछ र a र b को भ्यालु चाहिँ हामीले जस्ट माथिपट्टिकोमा लहर मात्र राख्दिने हो के बुझ्नुभयो नि 146a प्लस 3550b हैन अनि हाम्रो फेरि 48 इक्वल टु 7a प्लस 146b अब यसलाई चाहिँ मैले 7 ले मल्टिप्लाई गर्दिन्छु र यसलाई चाहिँ 146 ले मल्टिप्लाई गर्दिन्छु हैन र यति भइसकेपछि हाम्रो 7707 इक्वल टु 10220a प्लस 234850b अब म यसलाई चाहिँ एकचोटि सल्भ गरेर चाहिँ देखाउँछु है त हजुरहरुलाई अब b को भ्यालु मैले पत्ता लगाएँ हैन अब b को भ्यालु पत्ता लगाइसकेपछि अब मैले के गर्दिन्छु भन्दाखेरि यो जुन इक्वेसन 1 छ नि इक्वेसन सरी यो इक्वेसन 2 बाट हामीले बनाएको छ नि यसमा लहर चाहिँ मैले b को भ्यालु राख्दिन्छु के 48 इक्वल टु 7a अनि प्लस अब 146 इन्टु 0.1977 राख्दिए हैन 48 इक्वल टु 7a प्लस 28.877 यसो गर्दाखेरि हाम्रो 2.731 आउँछ अब हामीले चाहिँ put the value of a and b in equation first भनौं हैन भनेपछि y इक्वल टु 2.731 प्लस b भनेको हाम्रो कति छ 0.1977 x यस्तो टाइपको हुने भयो हैन भनेपछि हाम्रो पहिलो वाला भ्यायो अब सेकेन्ड वाला भनेको हाम्रो कस्तो छ भन्दाखेरि हामीले प्रेडिक्ट गर्नु पर्यो जब हाम्रो चाहिँ यो a नम्बरको हो है त अहिलेसम्म सल्भ गरेको हाम्रो a नम्बरको अब हाम्रो b नम्बरमा के भन्यो जब हाम्रो x को भ्यालु चाहिँ 30 हुन्छ तब चाहिँ हाम्रो चाहिँ प्रेडिक्ट गर्नु पर्यो माइनर एक्सिडेन्ट कस्तो हुन्छ भने फुटबल गेम चाहिँ भनौं न 30 वटा एउटा ठाउँ छ लोकलिटी छ त्यसमा 30 वटा गेम भइराको छ हैन भनेपछि त्यतिखेर चाहिँ त्यो ठाउँमा कतिवटा एक्सिडेन्ट हुन्छ खालको के अब y इक्वल टु हामीले डाइरेक्ट यो भ्यालु चाहिँ यसमा ल राख्दिन्छौँ 2.731 प्लस 0.1977 इन्टु 30 यो भनेपछि 8.662 आउँछ भनेपछि x को भ्यालु चाहिँ हैन 30 राख्दाखेरि हाम्रो चाहिँ एक्सिडेन्ट चाहिँ 8 वटा एक्सिडेन्ट अझ 9 राउन्ड अप गरेर 9 भन्दा भनौं
तपाईँको लगभग 9वटा एक्सप्रेसन चाहिँ हुँदो रहेछ होइन। ल अब यति भइसकेपछि क्यालकुलेट द कोएफिसिएन्ट अफ डिटर्मिनेसन। अब कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको हामीलाई के थाहा छ भन्दाखेरि सी नम्बरमा डिटर्मिनेसन भनेको आर स्क्वायर हो, यो भनेको सेनो आर स्क्वायर हुन्छ होइन। भनेपछि पहिला सुरु आर तान्नु पर्यो। यो भन्ने तान्नको लागि हाम्रो के छ समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अन्डर रुट एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर इन्टु एन समेसन वाई स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर यस्तो खालको बन्न जान्छ नि त होइन। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो, मैले त्यही भएर मैले यो सबै तान्न भन्न खोजेको कि मैले सुरुमा यो सबै तान्नुपर्छ भन्न खोजेको थिएँ नि त। त्यसको अर्थ हामीले यसमा कोएफिसिएन्ट अफ डिटर्मिनेसनमा युज गर्नुपर्छ भनेर नै हो होइन। अब यो तान्नु भयो त, यो तान्नको लागि यहाँ छ भ्यालुहरू, अब म तानिहाल्छु पहिला सुरु होइन। अब आरको भ्यालु 0.92 आयो। अब आर स्क्वायर इक्वल टु आर स्क्वायर छ के अरे भनेपछि 0.92 को स्क्वायर गरौँ होइन। यो गर्दाखेरि हाम्रो 0.84 आउँछ र यसलाई इन्टु 100%ले गरिदिउँ, यति गरेपछि 84% आउने भयो क्या होइन हाम्रो। अब क्यालकुलेट द स्ट्यान्डर्ड एरर अफ एस्टिमेसन। अब स्ट्यान्डर्ड एरर तान्नको लागि फेरि हाम्रो के छ डी नम्बरमा स्ट्यान्डर्ड एररको लागि ई बाई यो भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल। ल अब हामीले जस्ट भ्यालुहरू चाहिँ पुट गरेर हुन्छ नि यसमा यो फर्मुलामा राखिदिने काम मात्रै भयो क्या हाम्रो। अब समेसन वाई स्क्वायर भनेको हाम्रो 352 छ होइन। अब ए को भ्यालु हामीले भर्खर कति तानेको, ए को भ्यालु हामीले तानेको छौँ 2.731 इन्टु अब वाई को भ्यालु फेरि हामीले तानेका 48 अनि बी को भ्यालु भरि 0.1977 होइन 0.1977 इन्टु 1101 होइन। अब यो भयो। अब यति गर्दाखेरि हाम्रो यहाँबाट 3.19 आउँछ। अब जस्ट भ्यालु मात्र राखिदिने माथिपट्टि 3.19 बाई यान भनेको 7 छँदैछ। यहाँ चाहिँ इन्डिपेन्डेन्ट नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल भनेको कति एउटा चाहिँ डिपेन्डेन्ट हुन्छ एउटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, दुईवटा मात्र छ भनेपछि हाम्रो कति हुने भयो 1 माइनस अब 1 हुने भयो होइन। सरी देखेको रहेन रहेछ। अब यसलाई क्यालकुलेटरमा गरिदिउँ त, डाइरेक्ट क्यालकुलेटरमा भ्यालु हालिदिउँ क्या 3.19 क्यालकुलेटरमा भ्यालु हाल्न आउँछ होइन -1 यो भनेको 0.798 हो हुँदैन नि, यति हो हाम्रो। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। ल अब हामी अर्को क्वेसनमा आयौँ। यो क्वेसन पनि होइन अघिल्लो क्वेसन जस्तै छ, तर यहाँ चाहिँ मैले भनेको थिएँ नि फर्स्ट आई नम्बरको चाहिँ फरक छ क्या। अब यहाँ के भन्यो भन्दाखेरि मैले अघि नै भनेको थिएँ नि रेस्पोन्स भेरिएबलको कुरा आउन सक्छ भनेर, आउँछ यस्तै खालको आउने हो कि क्वेसनहरू बुझ्नु नि। यो क्वेसन पनि 5 मार्क्समा आयो भने यति मात्रै आउँछ र 10 मार्क्समा आयो भने चाहिँ यसँग टेल क्वेसन अरूको केही आउन सक्छ है त। जस्तै भनौँ केही डिफिनेसन केही होला होइन, अथवा भनौँ न वाट आर द प्रोपर्टिज अफ कुनैको जस्तै रिग्रेसन कोएफिसिएन्टको अथवा अरू कुनैको भनौँ न कसैको प्रोपर्टी केही सोध्ला होइन, त्यस्तो खालको आउँछ र यो क्वेसन दिन्छ र त्यसलाई चाहिँ ट्याक्कै 10 मार्क्समा आउँछ क्या बुझ्नु नि। ल अब यो सल्भ गरौँ है त। अब आइडेन्टिफाई विच वान इज रेस्पोन्स भेरिएबल एन्ड फिट अ सिम्पल रिग्रेसन लाइन एजुमिङ द्याट द रिलेसन बिट्विन देम इज लिनियर। एउटालाई एक्स मानिदिउँ एउटालाई वाइ मानिदिउँ होइन, यो मानेकै छौँ होइन। र यो चाहिँ हाम्रो लिनियर रिलेसनसिप छ गरे एक्स र वाइ बिचमा होइन, टेम्परेचर र इलेक्ट्रिक पावर कन्ज्युममा होइन। र हामीले चाहिँ अब चाहिँ आइडेन्टिफाई गर्नु पर्यो रेस्पोन्स भेरिएबल। मैले अघि नै पनि के भनेको थिएँ, रेस्पोन्स भेरिएबल भनेको एउटा यस्तो कुरा हो जो चाहिँ हामीलाई चाहिएको छ। जस्तै हामीले यदि वाइ चाहिएको छ भनेको वाइ इक्वल टु ए प्लस बी एक्स हुन्छ भनेपछि हामीलाई यो वाइ चाहिरहेको छ भनेपछि यो रेस्पोन्स भेरिएबल भयो होइन। अब यदि एक्स इक्वल टु ए प्लस बी
वाइ भएको छ भनेपछि यतिखेर यो रेस्पोन्स भेरिएबल भयो भनेपछि यसलाई डिटरमाइन गर्छ एक्स अन वाइ हो कि सरी वाइ अन एक्स हो भन्ने कुरालाई डिटरमाइन गर्ने भयो क्या। भनेपछि अब हामीले यहाँबाट के तान्न पर्ने हो भन्दाखेरि अब रिग्रेसन कोफिसिएन्ट पनि भन्यो होइन, अनि फेरि यहाँ तलपट्टि एम कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेको पनि थाहा छ, रिग्रेसन कोफिसिएन्ट भनेको पनि थाहा छ होइन। यो वाइ अन एक्स अन वाइको कुरा हो नि त यो भनेको फेरि आर स्क्वायर सरी यो भनेको चाहिँ रिग्रेसन कोफिसिएन्ट भनेको वाइ अन एक्स अन वाइ हो कि के भन्ने कुरा तान्ने हो रिफरेन्स टु यर प्रब्लम होइन, प्रब्लम अनुसारले। र हाम्रो फेरि यहाँ के भन्यो भन्दाखेरि सरी कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्यो, यो भनेको आर स्क्वायर भनेको स्मल आर स्क्वायर हो होइन, जुन चाहिँ आर इक्वल टु एन समेसन एक्स वाइ डेट हुन्छ, यो कुरा थाहा छँदैछ। अब हामीले यो फोन नम्बरको हामीले होइन यो फोन नम्बरको आधारमा यो चाहिँ रेस्पोन्स भेरिएबल पत्ता लगाउने क्या। अब यहाँ बेस अन द फिटेस्ट मोडल प्रिडिक्ट द पावर कन्ज्युम फर एन एम्बियन्ट टेम्परेचर अफ यति रिलेटेड टेम्परेचर भन्न खोजेको, एम्बियन्ट भनेको अरू केही नै होइन भनेपछि पावर कन्ज्युम फर एम्बियन्ट टेम्परेचर भनेपछि जुन यस्तो दिएको बेलामा चाहिँ दिएको कुरालाई चाहिँ पछाडिपट्टि लेख्ने अनि अन लेखेर यो यसरी वाइ लेखिदिने है त। भनेपछि हामीले यहाँ के पत्ता लगाउनु पऱ्यो, वाइ अन एक्स पत्ता लगाउनु पऱ्यो। वाइ अन एक्सको मतलब के हो, वाइ भनेको चाहिँ इक्वल टु ए प्लस बी वाइ एक्स अनि यो एक्स भनेपछि हामीले पत्ता लगाउने भनेको के हो भन्दाखेरि सरी हाम्रो यहाँ रेस्पोन्स भेरिएबल भनेको के भयो, इलेक्ट्रिक पावर भयो क्या। किनकि इलेक्ट्रिक पावर चाहिँ के भएको छ, डिपेन्ड भएको छ टेम्परेचरमा भनेर यसरी लेख्नु पर्ने हो क्या होइन। अब म चाहिँ यो सरर लेखिहाल्छु है त 1 नम्बर भनेर यसो लेखिहाल्छु। अब मैले यो रिजनमा चाहिँ यसो लेखिदिएँ, हेर पावर कन्ज्युम इलेक्ट्रिक पावर कन्ज्युम इज रेस्पोन्स भेरिएबल बिकज इट डिपेन्ड्स अन टेम्परेचर भनेर लेखिदिएँ होइन। अब फेरि हामीले यहाँ चाहिँ रिग्रेसन कोफिसिएन्ट पत्ता लगाउनु पर्ने र कोफिसिएन्ट अफ डिटर्मिनेसन पत्ता लगाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन म चाहिँ यहाँ चाहिँ एक्स वाइ फेरि एक्स स्क्वायर फेरि वाइ स्क्वायर होइन यो सबै पत्ता लगाइदिन्छ है त। अब पछाडिपट्टि पहिला सुरु म सल्भ गर्छु अनि त्यसपछि हजुरलाई भन्छु है त के कसो हो भनेर। र हामीले यहाँ पत्ता लगाउनु पर्ने भनेको चाहिँ के हो, वाइ अन एक्स जग्गाएर पत्ता लगाउनु पर्ने होइन। र वाइ अन एक्स पत्ता लगाइसकेपछि फेरि हामीले कोफिसिएन्ट अफ डिटर्मिनेन्टको लागि फेरि आर पत्ता लगाउनु पर्यो होइन। र त्यसपछि फेरि एक्सको भ्यालु चाहिँ गिभन छ, एक्सको भ्यालु राख्दाखेरि वाइको भ्यालु कति हुन्छ भनेर चाहिँ हामीले त्यो लेख्नु पर्ने हो क्या। ल अब पहिला सुरु म चाहिँ सबैको हुन्छ नि सल्भ गर्छु अनि म हजुरलाई सरर त्यो देखाइदिइहाल्छु। पहिला सुरु त्यो टेबल बनाएर म सल्भ गरिहाल्छु है त। मैले लेख्नु पर्ने कुरा सबै देखिसकेँ होइन। अब बस मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि इक्वेसन सेकेन्ड लेखेर होइन, इक्वेसन सेकेन्डमा अब हाम्रो यहाँ के चाहियो यहाँ भगबाट यसमा चाहिने कुराहरू सबै भरिदिन्छु है त। समेसन वाइ भन्नाले लेखिदिएँ अनि यान ए भनेको सरी यान भनेको कति छ 8a प्लस समेसन एक्स भनेको फेरि 401 बी अनि इक्वेसन 3 भनेर अब यहाँ के चाहियो 118652 इक्वल टु ए भन्नाले समेसन एक्स फेरि 401 प्लस समेसन एक्स स्क्वायर भनेको 22495 बी भयो। अब हामीले चाहिँ इक्वेसन सल्भ गरिदिने हो होइन। इक्वेसन सल्भ गर्ने बेलामा हामीले के गरिदिन्छौँ 118652 इक्वल टु 401a प्लस 22495b होइन। अनि तलपट्टि 2596 इक्वल टु 8a प्लस अब हामीले यति गरिसक्यौँ होइन। अब यति गरिसकेपछि हामीले ए र बीको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो क्या। ए र बीको भ्यालु पत्ता लगाइसकेपछि हामीले जुन यो मेन इक्वेसन छ नि यसमा लगेर राखिदिउँ होइन। अनि त्यसपछि अब यो काम चाहिँ हजुरहरूलाई गर्नु भनेर मैले चाहिँ छोडिदिनु लाग्यो होइन। अनि के गर्नु पर्दो रहेछ एकचोटि म हेरेँ है त। अब कोफिसिएन्ट अफ डिटर्मिनेसन फेरि तान्नु पऱ्यो होइन। कोफिसिएन्ट अफ डिटर्मिनेसन फेरि हामीले तान्नको लागि के गर्नु पऱ्यो, हामीलाई के थाहा छ आर स्क्वायर भनेको यो आर स्क्वायर होइन, यो पनि हामीले पत्ता लगाउन जानेका छौँ होइन। र त्यसलाई चाहिँ इन्टु 100% गरिदिने क्या बुझ्नु नि। त्यति गरेपछि हामीले कोफिसिएन्ट अफ डिटर्मिनेसन पनि आउँछ होइन। अब त्यति आइसकेपछि हाम्रो अब अर्को के छ, बेस अन द फिटेस्ट मोडल प्रिडिक्ट द पावर कन्ज्युम अफ यो टेम्परेचर भनेर भनेको छ होइन। भनिसकेपछि हाम्रो यहाँ के दिएको छ, गिभन छ हाम्रो एक्स छ होइन। भनेपछि एक्स दिइसकेपछि
जुन हाम्रो यहाँ वाइ इजकल टु समथिङ आउँछ नि त, वाइ इजकल टु सरी वाइ इजकल टु समथिङ आएको छ क्यारे, भनौँ न, मानौँ वाइ इजकल टु 4 प्लस 8 एक्स यस्तो टाइपको आएको होला। अब यतिखेर जुन हाम्रो एक्सको भ्यालु चाहिँ 650 दिएको छ होइन, हो यो 650 राखेर चाहिँ हामीले चाहिँ यो निकाल्ने हो क्या, हो यो चाहिँ गर्ने हजुरको काम भयो होइन। र अब यति भइसकेपछि हामी अब फर्दर अगाडि क्वेसनतिर बढौँ।